एउटा राज्यको जग्गा सरकारी जग्गालाई एउटा कौडीको भावमा कुनै एउटा निजी कम्पनीलाई दिएर त्यहाँ आर्थिक अपचलनको आशंका देखिन्छ भन्ने खालका आवाज उठिरहेका छन् त्यही भएर हामीले आधा धन्यवाद भनेर भनिरहेछौँ होइन आधा काम चाहिँ भयो आधा चाहिँ गरेका छैन र हामीले त्यो आधा काम पनि गर्नुपर्छ एमसिसीको केस छ यसमा चाहिँ प्रष्टता ल्याएर संशोधन गरेर गरेरसम्म किन्नु आएको त प्रश्न त तपाईँले अध्ययन गर्नुभयो एमसिसी जस्तै झाप्प त्यहाँ राष्ट्रघात गर्ने भन्ने त लेखा छैन इन्कम्प्लिट साइन्टिस्टहरू छ प्रधानमन्त्रीले भनिसक्नुभयो यो बहस भन्दा पनि यो स्पष्ट छ देशको राष्ट्र हितमा छ भनेपछि नेपाली कङ्ग्रेस विजय कुमार गर्छ दादा बचाऊ अभियान हो त नाइन्टी पर्सेन्ट तपाईँको कुनै प्रक्रिया बिना प्रक्रिया पनि तपाईँको जेनरल प्रक्रिया होइन सिधै हामीले त यसलाई लुटतन्त्र भनेर भनेका छौँ अझ लुटतन्त्र मात्र पनि होइन यो त ढाकातन्त्र हो नेतृत्व जिम्मेवारी मैले निर्वाह गर्नुपर्छ भनेर धुरु रोएर आफ्नै पार्टी अथवा विपक्षी समेत गएर चाहिँ तपाईँले हेटौडामा मत हानेर आउनु भएको उहाँहरूको पार्टी चलाउन् कि त्यसमा मुख्यमन्त्री मेरो सचिवले निर्णय गर्यो त्यही भएर संसदमा बहस हुनु पर्दैन मैले हाम्रा नेताले भनेपछि सिद्धो भन्न थालेपछि सङ्घीयता बच्यो त एउटा जोडिएर बस्न सक्नु भएन एक ठाउँमा रहन सक्नु भएन तपाईँहरूमा पोलिटिकल म्याच्युरिटी छैन पोलिटिकल म्याचुरिटी चाहिँ एकदमै छैन जस्तो लाग्छ डक्टर केसीले अनसन बसिदिनु भएन भने त विवेसी कामै हुँदैन प्रधानमन्त्री कस्तो हुनुपर्छ मेयर कस्तो हुनुपर्छ देश कस्तो हुनुपर्छ भन्ने चाहिँ उहाँलाई अलिक हतारो छ जस्तो लाग्छ मलाई व्यक्तिहरू कुर्सीमा पुग्न हतार हो तर रविन्द्र मिश्र जस्तो व्यक्ति हेर्नुहोस् त नमस्कार सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग छ अहिले पछिल्लो समयमा एमसिसी प्रकरण मिलेनियम च्यालेन्ज कर्पोरेसन यसलाई संसदबाट सङ्घीय संसदबाट अनुमोदन पारित गर्ने कि नगर्ने त्यस्तै गरिकन यति होल्डिङ्सलाई नेपाल ट्रस्टको जग्गा कौडीको भाउमा दिएको प्रसङ्ग र अहिले पछिल्लो समयमा यहाँहरूलाई राम्रैसँग थाहा था छ बालुवाटारको ललिता निवासको जग्गा प्रकरण पनि आएको छ र त्यसमा दोषी करार दिएर अहिले मुद्दा अगाडि बढाएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक सय पन्ध्रजनाको विरुद्धमा र त्यसमा पनि अहिले विवाद देखिएको छ वास्तवमा यी विभिन्न किसिमका जुन घटना परिघटनाहरू अहिले आइरहेका छन् यसमा विशेषतः युवाहरूलाई नेतृत्व गर्दै आएको र अहिलेको जुन राजनीतिक संस्कार छ हाम्रो मुलुकको यो राजनीतिक संस्कार ठिक छैन यसलाई हामीले पृथक ढङ्गबाट पृथक शैलीबाट पृथक संस्कारबाट अगाडि बढाउनु पर्छ भनेर आफूलाई नेपाली जनताको समक्षमा प्रस्तुत गर्दै आइरहेको विवेकशील नेपाली पार्टी विवेकशील नेपाली पार्टीले यी विषयहरूमा आफ्नो धारणालाई कसरी अगाडि ल्याउँदैछ र यति बेला विवेकशील पार्टी के गर्दैछ आजको सूत्र बहसमा हामी यिनै विषयको सेरोफेरोमा रहेर रा, कुराकानी र बहस गर्नेछौँ त्यसका लागि यति बेला हामीसँग सूत्र बहसमा आउनुहुन्छ विवेकशील नेपाली पार्टीका अध्यक्ष मिलन पाण्डे मिलनजी यहाँलाई कार्यक्रममा स्वागत छ हजुर नमस्कार मिलनजी अहिले तपाईँलाई थाहा छ एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन देशको लागि हितमा छ कि राष्ट्रघात छ अहिले बहस छ बहस भइरहेको छ होइन त्यस्तै गरी बालोटारको जग्गा प्रकरण अहिले एक सय पन्ध्रजनाको विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा अगाडि बढाएको छ यसमा पनि विवाद भएको छ प्रमुख प्रतिपक्षी दलले प्रष्ट भनेको छ यो जसरी अगाडि बढाइयो यसमा चाहिँ पक्ष विपक्ष अलिकति बायसनेस देखिएको छ र आग्रह र पूर्वाग्रह चाहिँ त्यहाँ जोडिएको छ भनेको छ त्यस्तै गरिकन यो यति होल्डिङ्सलाई नेपाल ट्रस्टको जग्गा जुन किसिमले कौडीको भावमा दिइएको छ एउटा राज्यको जग्गा सरकारी जग्गालाई एउटा कौडीको भावमा कुनै एउटा निजी कम्पनीलाई दिएर त्यहाँ आर्थिक अपचलनको आशंका देखिन्छ भन्ने खालका आवाज उठिरहेका छन् यो बेलामा विवेकशील नेपाली पार्टी के गर्दैछ र यस्ता यस्ता विषयमा विवेकशील नेपाली पार्टीको धारणा के हो र तपाईँहरू कसरी अगाडि बढ्दै हुन्छ तपाईँलाई भने यो तिनवटै इस्यु चाहिँ यो जल्दोबल्दो नै इस्यु हो र यो मध्ये हामीले हाम्रो हरेकमा हाम्रो धारणा राखेका छौँ र यी आज बालोटारको जुन जग्गाको प्रकरण छ एक सय पचहत्तरजनालाई चलाएको भन्ने मुद्दा चलाएको केसमा पनि आज हामीले ललदा निवासमा प्रदर्शन गरेका थियौँ र एक क्रममा अहिले इन्टरभ्यू दिइराख्दाखेरि हाम्रो साथीहरू समातिनु भएको छ कतिजना भएको छ प्रहरीले नियन्त्रणमा लिएको छ हाम्रो केन्द्रीय सहितको साथीहरू नियन्त्रणमा लिएको छ र हामीले के भनेका हौँ भने तपाईँले भ्रष्टाचारको केसमा चाहिँ यो मेरो मान्छे यो तेरो मान्छे भनेर त्यो नगरिकन जज गरेर एउटा हामीले एक सय पचहत्तर पचहत्तरजनालाई मुद्दा हाल्यो त्यो राम्रो आधा स्वागत योग्य छ थाहा छ नि त्यहाँनिर नवीन पौडेलको नाम छैन कुमार रेमीको नाम छैन उहाँले जग्गा फिर्ता गर्छु भन्नुभयो पूर्व प्रधानमन्त्री द्वे त्यही भएर माधव कुमार नेपालको नाम छैन डक्टर बाबुराम भट्टराईको नाम छैन तर नेपाली कङ्ग्रेसका उपसभापति विजय कुमार ग्रेसेदारको नाम छ त्यही भएर हामीले आधा धन्यवाद भनेर भनिरहेको छौँ होइन आधा काम चाहिँ भयो आधा चाहिँ गरेका छैन र हामीले त्यो आधा काम पनि गर्नुपर्छ र सम्पूर्ण त्यहाँ त्यो केससँग आबद्ध मान्छेहरूसँग चाहिँ तपाईँले मुद्दा दायर गरेर चाहिँ सले अगाडि बढाउनु पर्छ भने हामी यही प्रदर्शनमा उनीहरूलाई पनि मुद्दा दर्ता गर्नुपर्छ त्यही भएर हामी भ्रष्टाचारलाई चाहिँ रेड कार्डै दिनुपर्छ भनेर चाहिँ हामी आज केही अभियानमा थियौँ अब एमसिसीमा तपाईँको विचार के हो स्पष्ट भन्नु यो राष्ट्रघात हो कि विकासको लागि अहिले अहम भूमिका निर्वाह गर्छौँ यो जे जति प्रश्नहरू उठेका छन् यो चाहिँ जब संसदमा यसले प्रवेश पाइसकेपछि चाहिँ पाउने भइसकेपछि चाहिँ हामीले केही प्रश्नहरू छन् जे जे प्रश्नहरू अहिले मार्केटमा छन् त्यो चाहिँ संसदमा बहस हुनुपर्छ त्यसको चाहिँ निष्पक्ष छलछल हुनुपर्छ र जुन यो एमसिसीको केस छ यसमा चाहिँ प्रष्टता ल्याएर

लोकतन्त्रमा प्रमुख प्रतिपक्ष दल जे गर्न पनि तयार छ कि होइन अहिले आफ्नै एकजना मान्छे परेर मात्र हो ए भनेपछि विजय कुमार नाममा आएको अहिले थियो सडकमा लगभग उफ्रिँदैन थियो जस्तो लाग्छ गर्दैन थियो किनभने तपाईँले अहिले रिसेन्ट तिन चारवटा घटना हेर्नुहुन्छ भने उसले त पछाडि लाएर तपाईँले त पछाडि लाएर जे भनेको छ त्यसमा हात खान बाहेक के गरेको छ र प्रश्न यो त उहाँले भनिरहनु भएको छ यत्रो छ होइन तर उहाँले ने कतिपय नेताले कङ्ग्रेसका नेताहरूले के पनि भनिरहेका छन् भने विजय कुमार गचेतारलाई बचाउने चाहिँ होइन जो जो छुटेका छन् उनीहरूलाई किन दर्ता नगर्ने पछि अदालतले के गर्छ आफ्नो ठाउँमा छ तर मुद्दा त दर्ता हुनु पर्यो नि भन्ने खालको कुरा पनि कतिपय नेपाली कङ्ग्रेस नेताहरू पनि छन् होइन तपाईँ हामीले संसदलाई हेर्दाखेरि इन्डिभिजुअल आएको छ तर संसदमा उहाँहरूको राई जुन गतिविधि बडी ल्याङ्ग्वेज छ त्यसले त त्यही नै देखाएको छ नि त भनेपछि विजय कुमार गच्छारलाई एनी हाउ बचाऊ भन्ने लाइनमा नेपाली कङ्ग्रेस गयो भने तपाईँहरूको बुझायो स्पष्ट भएन हाम्रो बुझायो भन्दा पनि त्यो छ नै त्यही त त्यहाँ संसदमा त्यही भनिरहनु भएको छ त हाम्रो नेतालाई किन फसायो भनेर गइरहनु भएको छ त अब यो नेपाल ट्रस्टको जग्गा जसरी अहिले यति होल्डिङ्सलाई जुन प्रकारले दिएको छ नि जुन अहिले समाचारमा आएको छ त्यसमा तपाईँहरूको धारणा के हो अनि यो त यो त हेर्नुहोस् बिजोग छ नाइन्टी पर्सेन्ट तपाईँको कुनै प्रक्रिया बिना प्रक्रिया पनि तपाईँको जेनरल प्रति आएन कानुनै संशोधन गरेर भए पनि मन्त्री नै हेरफेर गरेर भए पनि क्याबिनेटले तपाईँको ऐनको नियमावली संशोधन गर हो यहाँसम्मको कुरा आयो नि त समाचारमा आइसक्यो त तपाईँको संशोधन गरेर गृहमन्त्रीको ठाउँमा रक्षा मन्त्री राखेर दिएको छ त त्यो खालको स्थिति छ त्यो खालको स्थिति छ भनेपछि यो चाहिँ सिधै हामी त यसलाई लुटतन्त्र भनेर भनिहाल्छौँ अझै लुटतन्त्र मात्र पनि होइन यो त ढाकातन्त्र हो दिन दाहाडै होइन त्यो पनि तपाईँको यो लोकतन्त्रकै प्रयोग गरेर लोकतन्त्रलाई सिधाउनु लाग्यो भनेपछि तपाईँ यसमा खबरदारी गर्नुहुन्छ यतिको विषयमा तपाईँहरू खबरदारी गर्दा पनि मत चाहिँ क्या मिलनजील उज्जवलजीले हिजो नेतृत्व गरेको विवेकशील र आज मिलन पाण्डेले नेतृत्व गरेको विवेकशीलमा के फरक संगठन कति बलियो भयो एजेन्डाहरूलाई पब्लिक माझमा कतिको पुर्यायो यो भोलि तुलना हुन्छ है मिलन मजाले मजाले त्यो हुनु पनि पर्छ गर्नु पनि पर्छ र यसमा चाहिँ हाम्रो यता रमाइलो कुरा के छ भने म पन्ची खोज्या होइन हिजो उज्जवलजी हामी सबैजना हुँदाखेरि पनि हाम्रो सामूहिक नेतृत्व थियो आज म हुँदाखेरि पनि हाम्रो सामूहिक नेतृत्व त्यसरी है फेरि मैले भन्दा पहिला मैले बोलेको छु नि फेरि म मन्चना पाउँदिनँ भन्ने खोज्न पाइएन नि त मिनाजी होइन यो हाम्रो त्यो स्ट्रक्चर सर तर अहिले अध्यक्षको हिसाबमा सम्पूर्ण यो नेतृत्व जिम्मेवारी त मेरो हुन्छ त्यसमा त म पन्सिनँ र अझै पनि हामीसँग अहिले अलिकति क्रिटिकल अवस्था चाहिँ छ देशकै होइन किनभने एउटा तपाईँको द्वितीय हाराहारीको एउटा सरकार छ प्रतिपक्ष कमजोर भएको छ हाम्रो पनि नै छ यो छ भनेर मलाई सोध्नु पर्नु सञ्जीवजी हाम्रो प्रदेश नम्बर तिनमा दुईजना सांसद हुनुहुन्छ होइन अस्ति तपाईँले प्रदेशको नाम नामाकरणको हेर्नुभयो होला तपाईँको मुख्यमन्त्री रोश्नमा उभिएर के भनिराख्नु भएको छ भने म त यो यो पार्टीको कार्यकर्ता होइन द्वितीयको सरकार मेरो सचिवालयले दिएको हो जिम्मेवारी मैले निर्वाह गर्नुपर्छ भनेर धुरुधुरु रोएर आफ्नै पार्टी अथवा विपक्षी समेत गएर चाहिँ तपाईँले हेटौँडामा मत हानेर आउनु भएको छ धुरुधुर रोएर भनेपछि कुन अवस्थामा हाम्रो लोकतन्त्र छ हामीले अब यसलाई कसरी तपाईँको जनताको प्रतिनिधित्व गरे भनेर भन्ने भन्छ तपाईँको सचिवालयले देश चलायो पार्टी पार्टी प्लस देश छ केही व्यक्तिहरूले अनि काङ्ग्रेस पार्टीको सचिवालय तिम्रो घटना भइन तपाईँ त्यहाँको मुख्यमन्त्रीले मिडियाहरूमा पनि आयो हाम्रै सांसदले रमेशजी र विराजजीले चाहिँ काभ्रै हुनुपर्छ भने तर्क राख्दाखेरि चाहिँ तिमीहरू तर्क राख्नेको मेरो सचिवालयले भनिसक्यो भने त मुख्यमन्त्री रोस्टरमै उफ्रिनु भएको हो त भनेपछि यो त मुख्यमन्त्री मेरो सचिवले निर्णय गर्यो त्यही भएर संसदमा बहस हुनु पर्दैन मैले हाम्रा नेताले भनेपछि सिद्धि भन्न थालेपछि सङ्घीयता बच्यो था, त हेर्नुहोस् है मिलानजी आज हाम्रो मुलुकमा जुन थी किसिमको यो राजनीतिक वातावरणमा जुन किसिमको विकृतिहरू देखिएको छ नि होइन तपाईँले अहिले जुन किसिमको कुराहरू गर्दै हुन्छ अहिले यो एमसिसीको बालवाटा जग्गा प्रकरण या यति होल्डिङ्स यो नेपाल ट्रस्टको कुराहरू यो त पछिल्लो समयका घटना हो कोही बडी होला के होला अनेक छन् र जुन अहिले राजनीतिक संस्कारको हामीले कुरा गरिरहेका छौँ मूलत हाम्रो मुलुकमा राजनीतिक संस्कार यसरी विकास भयो कि आफ्नो स्वार्थको लागि पार्टी फोड्ने जोड्ने होइन अनि आफ्नो प्रकारका भिजन दिने कुनै बेला फेडरलिजम के हो सङ्गीतता के हो भन्दा सङ्गीताकै विषयमा चाहिँ मन लाग्ने प्रकारले चाहिँ आफ आफ्ना धारणाहरू राख्ने राजनीतिक दलले त्यो पनि गर्थे त्यो खालको संस्कार छ तपाईँहरू आज हाम्रो मुलुकको राजनीतिभित्रको फोहोरलाई सफा गर्छु भन्ने विवेकशील नेपाली पार्टी अहिले तपाईँहरू तपाईँहरू पनि त एउटा जोडिएर बस्न सक्नु भएन एक ठाउँमा रहन सक्नु भएन हुनसक्छ यस्तै यस्तै कारणले गर्दा तपाईँहरूको मत पनि घट्यो होला यो खालको स्थिति किन आयो भन्नुहोस् त यसमा यस्तो छ तपाईँले त्यो भन्न पाउनुभयो तर यसमा हामीले किन फुट्यौँ भनिराख्दाखेरि हामीले चाहिँ मन्त्री नपाएर हाम्रोभित्र भागभन्दा नमिलेर त्यो त अहिले यो छ भोलि के होला भन्ने प्रश्न त आयो नि त होइन अहिले नै यस्तो छ तपाईँहरूको अवस्था भोलि झन् पद आउँदै गर्दा होइन अब कुर्सी प्राप्त हुँदै गर्दाको अवस्थामा त के होला भन्ने प्रश्न त आयो नि त होइन त्यो प्रश्न त आयो त्यसलाई त हामीले व्यवहारले नै सल्भ गर्नुपर्छ मैले यसमा जोड्न खोजेको चाहिँ हामी आजको दिनमा चाहिँ सांसदको भागभन्डा अथवा मन्त्रीको भागभन्डा नमिलेर होइन हामी दुइटा फरक फरक दल थियौँ पहिला हामीले यो बुझ्न जरुरी छ जोडिनुभयो के भएर फुट्नुभयो हाम्रो लगभग एजेन्डाहरू एउटै जस्तो देखिए त्यसपछि हामी अगाडि जाँदाखेरि सँगै मिलेर जाँदाखेरि चाहिँ हामीले भनेको सुसंस्कृत राजनीति गर्न सक्छौँ कि भन्ने हामीलाई लाग्यो त्यही भएर हामी मिल्यौँ तर त्यहाँ गइसकेपछि हामीलाई के फिल भयो भने हामी एउटा नयाँ काङ्ग्रेस नयाँ एउटा नेकपा बनाउँदैछौँ नयाँ एमआलए बनाउँदैछौँ भनेपछि हामीले गर्न खोजेको राजनीति त्यो हो हामी यदि एउटा सत्तामा मात्र पुग्ने हाम्रो दाउ हो भने म एकजना मन्त्री म एकजना सांसद मात्र बन्ने मेरो दाउ अथवा हाम्रो पार्टीका दुई चारजना नेताहरूको त्यो मात्र दाउ हो भने चाहिँ हामीले खोजेको जस्तो समाज परिवर्तन हुँदैन हामीले खोजेको जस्तो सुशस्वी राजनीति गर्न सक्दैन भनेर हामीले त्यहाँ रियलाइज गऱ्यौँ र त्यसपछि हामी जसरी जोडिएका थियौँ त्यसरी हामी छुटिएर अगाडि बढ्यौँ तपाईँहरूलाई जो अहिले अलग भएर बस्नु भएको छ उहाँहरूले के आरोप लगाउनु भएको छ थाहा छ तपाईँहरूलाई थाहा छैन तपाईँहरूमा पोलिटिकल म्याच्युरिटी छैन इम्याच्योर व्यक्तिहरूसँग हाम्रो सङ्गत भएछ भने आरोप छ तपाईँहरूलाई तपाईँहरूमा म्याच्युरिटी नै छैन अरे राजनीतिक त्यो अलिक परिपक्वता भन्छ नि त्यो चिजको धेरै अभाव छ होइन अब अभाव छ भनौँ भने होइन त्यो हुनु त्यो आरोप लागेको छ तपाईँलाई होइन होइन आरोप भने उहाँहरूको त्यो विचार होला आरोपै भनौँ उहाँहरूको तर्फबाट त्यो हुनसक्छ तर पोलिटिकल मेजोरिटी छैन भनौँ भने विवेकशील नेपाली दलले जे प्ले कार्डको शैली सुरु गरेको थियो जुन अभियानको शैली सुरु गरेको थियो आज उहाँहरू लगायत राजनीतिक अरू राजनीतिक दलका कार्यकर्ताहरू पनि माइती घर र तपाईँको बालदा धाउन थालेका छन् प्लेकार बोकेर है पहिला पहिला के हुन्थ्यो भने ढुङ्गा हानिन्थ्यो रेलिङ तार हालिन्थ्यो अहिले हामीले गरेको राजनीति त्यही छ हामीले सरसफाइ भनेर गर्थ्यौँ यसलाई चाहिँ होइन राजनीतिक दल भएर सरसफाइ गर्ने हो र भन्ने आरोप लाग्थ्यो आरोपकै केसमा पनि अनि हामीले गरिसकेपछि अहिले तपाईँका काङ्ग्रेस नेकपाकै तपाईँ नेताहरू हेर्नुहुन्छ भने कुचो बोकेर सरसफाइमा लाग्नु भएको छ होइन पहिला पहिला कहाँहरू यो त एनजिओको काम भनेर का भनिन्थ्यो अहिले विवेकशील जुन संस्कार सुरु गर्यो त्यो भनिएको छ हामी उद्यमशीलता भनेर भनिरह भनिरहेछौँ घनश्याम भुषालदेखि लिएर विभिन्न अहिले शीर्ष नेताहरूले चाहिँ होइन अब कार्यकर्तालाई सदस्यलाई उद्यमशीलै बनाउने भनेर लागिरहनु पछि केटाकेटी किन भनेको भनौँ न यो खालको प्रश्न किन आयो यो प्रश्न किन तेर्छ यो राजनीतिमै केटाकेटी हो तपाईँ यति हेर्दाखेरि हामीलाई एकदम म्याच्योर लाग्छ तर यो आरोप तपाईँहरूलाई विचार र तर्कले जित्न सकिँदैन त्यसपछि यस्ता आरोपहरू लाग्छन् हेर्नुहोस् होइन त्यसपछि यदि म्याच्योरै हुन्थ्यो राजनीतिक भनेपछि अहिले जो अलग जानुभएको छ साझा पार्टीका साथीहरू उहाँहरूमा उहाँहरूमा के स्वार्थ केन्द्रित थियो नि थियो तपाईँले त्यो पाउनुभयो आ, अब यसलाई कसरी भन्ने हाम्रो बुझाइ चाहिँ एकदमै नितान्त फरक रहेछ हामीले लामो यात्रा नै त्यही त उहाँहरू के देख्नुभयो तपाईँहरूले अलग भइसकेपछि होइन होइन यस्तो भयो उहाँ बिमेलको अवस्था त आयो नि त अनि बेमेलको अवस्था आयो हामीले चाहिँ के फन्डामेन्टल कुराहरू गरेका थियौँ मूल्यमानताको कुरा गरेका थियौँ हामीले बाहिर सहभागितामूलक लोकतन्त्र भनिराख्दाखेरि हामीले भित्र पनि त्यो प्र्याक्टिस गर्नुपर्छ है हामीले नारा मात्र सीमित हुने होइन हामीले पारदर्शिता भनिराख्दा पद्धति भनिराख्दाखेरि त्यो पार्टीभित्र पनि लागु हुनुपर्छ भन्ने हाम्रो बढी जोर थियो साथीहरूको चाहिँ होइन यो भन्ने कुरा हो अलिक पछि गरौँ भन्ने खालको थियो अब जस्तै हामीले पार्टी फुटिसकेपछि हामीले पार्टी छुटिसकेपछि हामीले सम्मेलन गऱ्यौँ राष्ट्रिय सम्मेलन गऱ्यौँ त्यहाँबाट उज्जवलजीले नेतृत्व हस्तान्तरण गर्नुभयो अथवा उहाँ उर उर्दिनँ भन्नुभयो त्यसपछि हाम्रो आन्तरिक इलेक्सन भयो म अध्यक्षको रूपमा आएँ होइन अब तपाईँको हेर्नुहुन्छ उहाँहरूको हेर्नुहुन्छ भने अब साझा पार्टीका साथीहरूसँग के समस्या रहेछ त उहाँहरूको सोच के हो तपाईँहरूलाई त सिधै उहाँहरूले आरोप लगाइसक्नुभयो केटाकेटीको झुन्ड भयो म्याच्योर रहेन रहेछन् साथीहरू भन्ने त आरोप लागिसक्यो भने चाहिँ उहाँहरूमा स्वार्थ के देख्नुभयो तपाईँले अलिक हतारो छ जस्तो लाग्छ कुर्सीमा पुग्न हतार हो तर रविन्द्र मिश्र जस्तो व्यक्ति हेर्नुहोस् त प्रकाश मानसिंह जस्तो नेपाली कङ्ग्रेसको त्यस्तो प्रतिस्पर्धीसम्म टफ कम्पिटिसन गरेको व्यक्ति त्यति लामो समयसम्म चाहिँ पत्रकारितामा आफूलाई चाहिँ सक्रिय बनाएको व्यक्तिमा त्यस्तो स्वार्थ होला त उहाँहरूको टिममा टिममा भन्छु म व्यक्तिमा त जान्न म है उहाँले नेतृत्व गरेको हुनाले मैले उहाँको टिम भन्नु त्यो पार्टी टिम भन्न सक्नुहुन्छ तर व्यक्तिमा भन्दा पनि म त्यो टिममा चाहिँ अघि मैले भने जस्तै म त पोलिटी अब फेरि यो मैले भन्दाखेरि काउन्टर हाने जस्तो देखिन्छ त्यो पनि नगरौँ पोलिटिकल म्याचुरिटी चाहिँ एकदमै छैन जस्तो लाग्छ र उहाँले राजनीति सिक्दै हुनुहुन्छ झन् भनेपछि उहाँहरूसँग चाहिँ त्यो म्याचुरिटी देख्नु भएन तपाईँ होइन छैन त तपाईँ वैकल्पिक राजनीति त्यो म्याचुरिटी हुन्थ्यो भने तपाईँहरूलाई म्याचुरिटी छैन भन्ने तपाईँहरूले उहाँहरूलाई म्याचुरिटी छैन भने अब हामी त्यहाँ कन्फ्युजनमा भयो के अनि तपाईँहरूले त्यो हाम्रो स्टेटमेन्ट भन्दा नि हाम्रो व्यवहार हेर्ने हो मैले खालि भने चाहिँ हामीले जे बोलेको छौँ त्यो त गर्नुपऱ्यो नि त मलाई थाहा छैन मलाई धेरै तपाईँले भने जस्तो त्यो परम्परागत राजनीति आउँदैन मलाई वैकल्पिक सुशंस्त्र राजनीति अभ्यास सात वर्षदेखि अभ्यास गरिएको छ त्यही मात्र आउँछ होइन भन्दाखेरि हामीले जे भनिरहेको छौँ त्यो गरिरहेछौँ कि छैनौँ हेर्ने हो हामी सहभागितामूलक लोकतन्त्र भन् भन्छौँ भने हामीले दलभित्र चाहिँ आन्तरिक लोकतन्त्र प्र्याक्टिस गर्ने कि नगर्ने भन्ने हो हामीले दलभित्र चाहिँ सिस्टम बनाएर जाने कि नजाने भन्ने हो एकजना व्यक्ति केन्द्रित भएर तपाईँ पुरै एउटा व्यक्तिले पार्टीलाई त्यो आफ्नो छायामा पार्ने हो कि तपाईँले समग्र टिमलाई अगाडि लिएर जाने भन्ने किसिम चाहिँ म त्यसमा चाहिँ शून्य नै उहाँहरूको म्याच्युर पाउँछ है भनेपछि उहाँहरूलाई कुर्सीको ला चाँडोभन्दा चाँडो कसरी पाउनु सबैले त्यो पाउनुभयो कुर्सीको भन्दिनँ हतारो छ त्यही त केमा हतारो त हतारो त होइन होला अनि कुर्सीमा कुर्सीमा पुग्नको लागि सांसद हुनको लागि संसदमा पुग्नुलाई चाहिँ अलिक हतारो चाहिँ छ है छ हतारो छ तपाईँहरूलाई त्यो हतारो छैन हामीलाई त्यति हतारो छैन जति उहाँलाई छ हतारो चाहिँ छ तर तुलनात्मक रूपमा कम छ हामी कसरी पुग्ने भन्ने मार्केट बढी कन्सियस छौँ अब जस्तो भनौँ न मिलनजी तपाईँले आज एउटा राजनीतिक दल खोल्नु भएको छ होइन राजनीतिमा लाग्नु भएको छ मुलुकको यो विकृतिलाई हामी सफा गर्छौँ यो संस्कारलाई भनेर लाग्नु भएको छ अब समय त पर्खिँदैन हेर्नुहोस् उमेर सबैका बित्दै जान्छन् होइन अब सबैका त्यहाँ समय त्यहाँ लगानी हुन्छ सबै चिज लगानी हुन्छ नि त लागिसकेपछि अब अहिले जसरी मत घटिरहेको छ नि अब यो मत बढाउन तपाईँहरू के गर्नुहुन्छ सङ्गठनलाई बलियो बनाउन के गर्नुहुन्छ र भोलि सुरक्षित भविष्य देशको पनि चाहियो जनताको पनि चाहियो र तपाईँहरूको पनि चाहियो नि त त्यसको लागि अब विवेकशील नेपालीले के गर्छ यतिखेर धेरै युवाहरूले यो प्रश्न गरेका छन् के भन्नुहुन्छ यस्तो यस्तो सञ्जीवजी हामीले यो केही समय पार्टीबाट हामी छुटिसकेपछि हामीले से, सेल्फ रिफ्लेक्सनमा अलिकति समय बितायौँ होइन हामीले अहिलेसम्म जे जति भनिरहेका थियौँ गरिरहेका थियौँ त्यो चाहिँ सही छ कि छैन अहिलेको कन्ट्याक्स कस्तो छ भनेपछि यो हाम्रो अर्को एउटा के छ भने हाम्रो यो आत्मा आप आलोचना गर्नुभयो अँ गऱ्यौँ गरौँ गरौँ यो त म यो हाम्रो अध्यक्ष भइसकेपछि हाम्रो पहिलो सङ्घीय समितिको बैठकले चाहिँ आम पब्लिकसँग माफी मागेको छ हेर्नुहोस् हाम्रो आन्तरिक जे भए पनि हामीले दुई लाख बाह्र हजार तिन सय चौसठीमा जुन बाका थियौँ अघिल्लो निर्वाचनमा त्यसमा त उहाँहरूलाई त अलिकति डिसअपोइन्ट गऱ्यौँ नि त हामीले त्यहाँ आत्मालोचना गरेर हामी अगाडि गरे बढाएका छौँ र त्यो सँगसँगै हाम्रो दलहरूमा के छैन भने हामीले सेल्फ रिफ्लेक्ट गर्ने अहिलेसम्म हामीले बोलेका नाराहरू हामीले भनिरहेका कुराहरू चाहिँ के सम्भव छ त अथवा हामीले सही भनिरहेछौँ अथवा हामीले भनेका कुराहरूलाई परिमार्जन गर्नुपर्छ पर्दैन पर्दैनमा हामी एक वर्ष काम गऱ्यौँ र अब लगत्तै चाहिँ हामी तिनवटा कुरा गर्छौँ यता हामी सङ्गठनमा अलिकति अगाडि बढ्छौँ सङ्गठनमा पनि हामी निर्वाचनलाई केन्द्रित भएर सङ्गठन बनाउँदै हामीले भनेको समाज अथवा हामीले भनेको आर्थिक क्रान्ति लिएर आउन सक्ने खालको टिम बनाउन कसरी अगाडि लाग्न सक्छौँ भनेर हामी त्यो काम गर्छौँ दोस्रो हामी अभियानहरूमा चाहिँ अलिकति मोर क्रिएटिभ अझै हामी हुन त हामी पहिले नै अलिक क्रिएटिभ गरे भनेर चिनिन्छौँ पनि अझै क्रिएटिभ गरेर चाहिँ त्यो क्रिएटिभिटीमा चाहिँ समाधानमुखी हामीले उठाएको अभियानले चाहिँ समाधान दिन सकोस् हामी त्यो प्रयत्न गर्छौँ दोस्रो र त्यसपछि हाम्रो नीतिहरूमा चाहिँ हामीले अझै स्पष्टता जस्तै हामीले शिक्षा भनेर भन्छौँ भने त्यो शिक्षामा चाहिँ हामीले भनेको इक्ज्याक्ट शिक्षा के हो अहिलेसम्म सबै दलहरूले चाहिँ नि शुल्क शिक्षा हुनुपर्छ भनेर भन्छन् त्यो कसरी हुनसक्छ भनेर स्पष्ट नीतिहरू शिक्षा नीति स्वास्थ्य नीति लगायत विभिन्न नीतिहरू जुन हामीलाई आवश्यक छ त्यो नीतिहरूमा चाहिँ हामी अलिक गरिएर काम गर्ने भन्ने अब यो जति तपाईँहरूले कुरा गरिरहनु भएको छ सुधारिने कुरा अथवा सुध्रिने कुरा होइन यो सबै गर्नको लागि आवाज ठुलो हुनुपर्छ हो तपाईँहरूको आवाज झन्झन मधुरो सानो हुँदै गयो सङ्ख्या कम हुँदै गयो मेरो प्रसङ्ग त्यहाँनिर थियो अब विवेकशील नेपाली पार्टीले त्यो आवाजलाई अझ ठुलो बनाउन सङ्ख्या बढाउनलाई चाहिँ के गर्छ त भन्ने प्रश्न यहाँ छ र अर्को प्रश्न के छ भने विवेकशील नेपाली पार्टीले के गर्छ त त्यो एउटा एनजिओ जस्तो पार्टी हो अब यो पार्टी नै कसरी चलाएको छ कसरी चलाएको छ के गरी साथीहरू बाँचिरहेका छन् एकातिर जागिर पनि खाइरहेका छन् अर्कोतिर राजनीति पनि गरिरहेका छन् यो पनि गर्ने त्यो पनि गर्ने त्यो जुन किसिमको डेडिकेसन हुन्छ नि पोलिटिक्स मतलब पोलिटिक्समा राजनीतिमा त्यो किसिमको डेडिकेसनै छैन भन्ने पनि कतिको बुझाइ छ क्या यति बेला तपाईँहरू वास्तवमा पोलिटिक्समा कतिको डेडिकेट हुनुहुन्छ र तपाईँहरूको अहिले बाँच्ने आधार के हो यो पनि प्रश्न यस्तो हो डेडिकेसनको कुरोमा त विवेकशील जतिको डेडिकेटेड मलाई अब निकै कम टिम छ जस्तो लाग्छ तपाईँको एक्काइस वर्ष बाइस वर्ष चौबिस वर्ष पच्चिस वर्ष पैँतिस वर्षको युवाहरूले आफ्नो करियर आफ्नो सम्पूर्ण कुराहरू छोडेर पोलिटिक्समा छन् रातभरि काम गर्नुहुन्छ दिनभरि राजनीति गर्नु त्यो त पाइयो नि त म दुई घन्टा सुत्नु हुँदैन होइन म दुई घन्टा कम सुत्छु त्यो राजनीति गर्छु भनिएको छ अर्को कोही साथीहरूले निको एक पेट दुई पेट पढाउनु हुन्छ होइन तपाईँको त्यहाँबाट आफ्नो गुजारा गरिराख्नु भएको छ कोही साथीहरू लेखिराख्नु भएको छ होइन त्यसरी गुजारा चलिरा चलिराख्नु भएको छ कोही साथीहरू विद्यार्थी नै हुनुहुन्छ पढ्दै म्यानेज गरिराख्नु भएको छ त्यो त पाइयो नि त अब जस्तो मिलनजी अब अहिले ट्याक्कै बताइदिनुहोस् त तपाईँको विवेकशील नेपाली पार्टीमा फ्रन्टमा तपाईँहरू को को आउनुहुन्छ हुन त सबै सक्षम साथीहरू नै हुनुहुन्छ होला होइन त्यो तपाईँहरूले मूल्याङ्कन गर्नु नै भएको होला तर फ्रन्टमा अहिले को को हो ट्याक्कै भनिदिनुहोस् होइन एउटा तपाईँ हुनुभयो अर्को रन्जु दर्शनाजी हुनुभयो अर्को हुनुहुन्छ होइन अहिले त सङ्घीय समितिको साथीहरू हुनुहुन्छ हाम्रो महासचिव निर्देशी हुनुहुन्छ उपाध्यक्ष अत्याजी अजिता राईजी हुनुहुन्छ नीतिश सचिव सङ्गीतजी हुनुहुन्छ सङ्गीत बटाजु हुनुहुन्छ कोषाध्यक्ष सुमित्राजी हुनुहुन्छ भने चाहिँ हाम्रो त टिम नै छ नि भनेपछि एउटा दरो टिम छ होइन तपाईँहरू छन् अनि अब तपाईँहरूले यति बेला तपाईँहरूले विगतमा केसम्म भनिन्थ्यो भने डक्टर गोविन्द केसी जब आमरण अनसनमा बस्नुहुन्थ्यो विवेकशील साह्रै तातिन्थ्यो क्या मैले काटहरू निकाल्नु एकदम क्रिएटिभ क्रिएटिभ त्यहाँ शब्दहरू हुन्थे हुन्थे अक्षरहरू हुन्थे डक्टर गोविन्द केसीले आमरण अनसन बस्दा विवेकशीले राम्रै काम पाउँछ डक्टर केसीले अनसन बस्दिनु भएन भने त विवैसीलो कामै हुँदैन भन्ने खालको पनि कुराहरू हुन्छ यसलाई पनि क्लियर गर्नुहोस् होइन यो यो त भन्ने कुरा नभए भने जस्तो हो तपाईँको कस्तो हो भने हाम्रो यो त कन्सेप्ट के खराब छ भने राम्रो कामलाई सपोर्ट गर्नु हुँदैन दल भइसकेपछि भन्ने छ कि होइन त्यो त त्यसले गरे हो त्यही भएर म जान्न भन्ने थियो हामी त्यसलाई अलिकति तोड्न खोजा चाहिँ राम्रो कुराहरू छ र हाम्रो पार्टीको एजेन्डा हो शिक्षा र स्वास्थ्यलाई राज्यको दायित्व बनाउन सकिन्छ भनेर हाम्रो पार्टीको एजेन्डा कसैलाई लिएर अगाडि बढिराख्नु भएको छ भने हामीले त्यसलाई साथ किन नदिने सहकार्य किन नगर्ने कोलाबरेट किन नगर्ने मद्दत किन नगर्ने भन्ने केसमा चाहिँ हामीले त्यही गऱ्यौँ त्यही भएर डक्टर गोविन्द केसीजीले आफ्नो ठाउँबाट गर्नुभयो हामीले माइती गरेर गरेर गऱ्यौँ र यो तपाईँले तिन चार वर्ष त हेर्न सक्नुहुन्छ शिक्षा र स्वास्थ्य त यो देशको राष्ट्रिय एजेन्डा त बनिएको छ नि त सो विवेकशीलले नै गरेको हो त्यसमा विवेकशीलको हात छैन र मैले पुरै विवेकीले गऱ्यो भनेर भनेको छैन त्यसमा विवेकशीलको भूमिका छ नि त पाठ त छ नि त त्यो त भन्न पाइयो नि त र विवेकशील चाहिँ फिजिकली मुभमेन्ट भन्दा पनि सामाजिक सञ्जालमा बढी केन्द्रित हुन्छ हो त्यस्तो मलाई लाग्दैन तपाईँहरूको अभियान सामाजिक सञ्जालमा भएन चल्छ हजारौँ लाखौँ लाइक्सहरू आउँछ तपाईँहरू मैदानमा आउँदाखेरि मान्छे हुँदैन होइन तपाईँ मेरो पोस्ट हाम्रो पार्टीको फ्यान पोस्ट हेर्नुभयो भने त्यहाँ त्यस्ता त्यस्ता कुराहरू मात्र राखिन्छन् जुन चाहिँ हामीले ग्राउन्डमा गर्छौँ आज बालोटार गयौँ त्यसपछि हामी त्यहाँ बालोटारमा आफ्नो कार्यक्रम गऱ्यौँ त्यही क्रममा चाहिँ हामीलाई धरपकड भयो अब हामीले त्यही कुरा फेसबुकमा राख्छौँ फेसबुकमा लाइक आउँछ भनेपछि अलिकति बढी उत्तेजना चाहिँ फेसबुकमा छिट्टै देख्नु भएर धेरैले देख्नु भयो यिनीहरू दे फेसबुकमा मात्र आइरहेको छ भन्ने हुन्छ बालोटारमा पनि थियौँ नि त बालोटारमा थियौँ त्यही भएर फेसबुकमा आयो भनेपछि हामीले ग्राउन्डमा जे गर्छौँ त्यो फेसबुकमा राख्छौँ अब मिलन मिलाएर कुरा अर्को त कुरा भनौँ यो फेसबुक युज गर्ने भनेर चाहिँ नेगेटिभ होइन कि क्रिएटिभ हो तपाईँले सामाजिक सञ्जाल कसरी प्रयोग गर्नुहुन्छ मेरो हजुरआमा बालोटा जानुहुन्न तर फेसबुक चलाएर बस्नुहुन्छ फेसबुक सदुपयोग किन नगर्ने हामी आज सा। सामाजिक सञ्जाल त व्यक्ति व्यक्तिको पहुँचमा पुगे सदुपयोग किन नगर्ने अब मैले तपाईँलाई अब यो अध्यक्ष विवेकशील नेपाली पार्टीको अध्यक्ष भएको हैसियतमा मैले एउटा प्रसङ्ग के चाहिँ जोड्न चाहेँ भने मिलनजी तुलना हुन्छ है हेर्नुहोस् है यो संसारको नियम हो यो तुलना हुन्छ अब मिलन पाण्डेको कार्यकालमा विवेकशील नेपाली पार्टीमा मिलन पाण्डेको कार्यकालमा के के प्रगति भए के के नहीं। राम्रा भए सङ्गठन कतिको बलियो भयो अघि पनि मैले प्रसङ्ग जोडेको थिएँ हिजो उज्जवल थापाको अबले नेतृत्व गर्दा के थियो अवस्था अहिले के छ कम्तीमा अहिले दुईजना साथीहरू अहिले प्रदेश सरकारमा त हुनुहुन्छ नि सांसदको रूपमा होइन सदस्यको रूपमा अब भोलि दुई गो ठाउँमा बिस पुग्ने हो कि या त्यो अहिले भएको दुई पनि शून्यमा झर्ने हो कि यो ठुलो चुनौती छ है मिलनजी यसलाई कसरी तपाईँले हेर्नु भएको छ मलाई थाहा छैन होइन ठुलो चुनौती छ यो चुनौतीलाई कसरी हेर्नु भएको छ मिलनजी सञ्जीवजी यो चुनौती त मिलन पाण्डेलाई मात्र होइन अब अहिले तपाईँको नामले अब रञ्जु दर्शनलाई मात्र होइन यो त हाम्रो पुस्तालाई नै छ र हामीले के भने युवा चाहिँ राजनीतिमा चा, आउनुपर्छ चा, आउनुपर्छ आउनुपर्छ भने अहिले हाम्रो पार्टीमा आएको अवसरमा विवेकशील आएको अवसरमा चाहिँ हामीले डेलिभर गर्न सकेनौँ भने चाहिँ जुन युवा आउनुपर्छ भन्ने मानसिकता छ त्यसमै प्रश्न चिन्ह आउँछ त्यही भएर हामीमाथि ठुलो दायित्व के छ भने हामीले हाम्रो पुस्तालाई प्रतिनिधित्व गर्दै एउटा राजनीतिक रूपमा अगाडि बढ्नुपर्ने हामीलाई च्यालेन्ज छ हामी त्यो गर्छौँ र यदि हामी असफल भयौँ भने हामीलाई दुःख लाग्ने कहिले कहिले भित्रभित्र घोज्ने पिरल्ने चाहिँ के हो भने सन्दीपजी मेरो भाइ पुस्ता अथवा मेरो छोरा पुस्ताले चाहिँ आफ्नोलाई गाह्रो छ यदि हामी असफल भयो त्यति पनि मात्र होइन मिलनजी अर्को प्रसङ्ग के पनि जोडिन्छ भने आज जति युवाहरू तपाईँहरूसँग हुनुहुन्छ कति हुनुहुन्छ अहिले सङ्ख्या तपाईँहरूसँग हाम्रो पार्टीको हजुर हाम्रो पार्टीको सदस्यता सुन्दा काट्ने र नायिता बुझाउने जुन हामीले भन्छौँ त्यो चाहिँ एघार सय जति हुनुहुन्छ तर हाम्रो नेटवर्कमा चाहिँ अझै बढी हुनुहुन्छ कति जति हुनुहुन्छ त नेटवर्कमा किनभने हामी त अनलाइन फारम भन्ने भनेपछि एघार सय त प्रत्यक्ष हुनुभयो होइन अब जे जति युवाहरू तपाईँहरूलाई हेरेर अगाडि बढिरहनु भएको छ यो पार्टीलाई हेरेर अगाडि बढिरहनु भएको छ भोलि यसलाई तपाईँले राम्रोसँग अगाडि बढाउन सक्नु भएन भने उहाँहरूको भविष्यमा पनि धेरै किसिमका समस्या आउन सक्छ मिलन एकदम एकदम त्यसमा हामी एकदमै सतर्क छौँ र सजग पनि छौँ तपाईँलाई भने जस्तै उहाँहरू त हाम्रो सदस्य डाइरेक्ट सदस्य हुनुभयो त्यो बाहेक पनि हामीलाई आशा गर्ने अपेक्षा गर्ने नेपालमा र नेपालभन्दा बाहिर रहेका विदेशी धेरै साथीहरू म केही दिन अगाडि कतार गएको थिएँ त्यहाँ त्यहाँ यहाँभन्दा बढी अपेक्षा छ कि टाढा भएर पनि होला होइन यहाँभन्दा बढी आशा छ अपेक्षा छ उहाँहरूको अभिव्यक्त गर्नुपर्छ भनेर भनेपछि हामीलाई चाहिँ ठुलो दायित्व छ सञ्जीजी हामीले बोध गरेका छौँ र मिलनजी एउटा कुरा चाहिँ हुन त अब त्यो खालको महसुस त मैले गरेको छुइनँ कहिलेकाहीँ सुनिन्छ यस्ता गुनासाहरू पनि एउटा नेता हुनको लागि दुःख सुख घाम पानी होइन एउटा तलको त्यो हुन्छ नि ग्रास लेभलबाटै सबै कुराहरू बुझ्दै खारिँदै खारिँदै आएको नेता नै ने पर्फेक्ट हुन्छ होइन विश्वका नेताहरू चाहे तपाईँ अब्राम लिङ्कनको नाम लिनुहोस् या नेल्लसन मन्डेलाको नाम लिनुहोस् या महात्मा गान्धीको नाम लिनुहोस् या हाम्रै मुलुकका मदन भण्डारीको नाम लिनुहोस् विशेष्वर प्रसाद कोइरालाको नाम लिनुहोस् होइन त्यो धेरै प्रकारका त्यो खालको अवस्थाहरू हुन्छ होइन त्यस कारणले गर्दाखेरि राजनीति भनेको एउटा हामी एउटा सेलिब्रेटी जस्तो तरिकाले सोचेर अथवा माथि माथिको कुरामा जाने यो यो तरिकाले पनि राजनीति धेरै दिगो हुँदैन मिलनजी होइन त्यस कारणले गर्दा तपाईँहरूलाई धेरै किसिमका प्रसङ्गहरू प्रश्न आइरहेको हुनाले चाहिँ सूत्रवशबाट चाहिँ म त्यही भन्न चाहन्छु यो चिजलाई चाहिँ कम्तीमा मिलन पाण्डेले नेतृत्व गर्दा विवेकशील नेपाली पार्टीमा यो कुराको आवाज नै होस् है मिलनजी एकदम एकदम सञ्जयजी तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई यो महसुस पनि छ मैले अघि पनि भनिसकेँ र तिन करोड नेपालीलाई हामीले प्रतिनिधित्व गरेर एउटा नयाँ आशा देखाउनुपर्छ भन्ने लाग्छ र अहिलेको हाम्रो सोसाइटी कस्तो भयो भने तपाईँको अहिले जे जति हामीले सुरुमा बहस गऱ्यौँ अब यो इस्युहरू सानो लाग्न थालिसक्यो सा क्या कतिपय त्यसमा त कस्तो भइसक्यो भने अरे त्यत्रो खाने मान्छे छन् त जम्मा आठ आना भन्ने अवस्था आइसक्यो क्या भनेपछि त्यो रेसिस्टिभ पावर हाम्रो निरन्तर यो राजनीतिक घटनाक्रमले बढाएको छ त्यसलाई चाहिँ हामीले अब खासमा लोकतन्त्र भन्या के हो पारदर्शिता भनेको के हो सिस्टम के हो प्रधानमन्त्री कस्तो हुनुपर्छ मेयर कस्तो हुनुपर्छ देश कस्तो हुनुपर्छ भन्ने चाहिँ त्यो त देखाउने पनि च्यालेन्ज छ र हामीले गर्न सक्ने भने चाहिँ हामीले अब अहिलेको जुन अवस्था छ यो अवस्थामा पनि अस्सी साल आउँछ पचास साल आउँछ नब्बे साल आउँछ तर विवेकशील आयो भने नयाँ नेतृत्व आयो भने त त्यो अस्सी साल कस्तो हुनसक्छ पचास साल कस्तो हुनसक्छ नब्बे साल कस्तो हुनसक्छ भनेर देखाउने पनि हाम्रो च्यालेन्ज हो हामी त्यसमा नै सजग छौँ हस्त मिनजी हाम्रो सूत्र बहसमा आइदिनु भयो हामीसँग बस गरिदिनु कुराकानी गरिदिनु यहाँ धेरै धेरै धन्यवाद यू सो मच